अलिकति नेपाली र अङ्ग्रेजीमा म स्विच गरिरहन्छु होला है किनभने कन्टेक्स्ट हेरेर बोल्नुपर्ने हुन्छ होला आज अलिक डर लागिरहेको कि सबैजना मेन्टर हुनु भन्ने मान्छेहरूसँग गएर भेटघाट गर्नुपर्ने अनि एउटा सेसन फेसिलिटेट गर्नुपर्ने भन्दाखेरि युजुअली हामीहरू मेन्टर भनेपछि अलिक बढी अनुभवी जानिसकेको बुझिसकेको व्यक्तिहरू जसले चाहिँ आफूभन्दा यङ्गर जेनेरेसनलाई एडभाइस गर्ने भनेर आइसकेको हुन्छ यति धेरै जानिसकेको मान्छेको अगाडि मैले गएर के भन्नु जाने होला भने जस्तो अलिकति ढुकचुक जस्तो भइरहेको थियो त्यसको लागि अलिकति तयारी चाहिरहेको थियो र जेनरली मैले चाहिँ के सोचेँ भने म आफू पनि एजुकेटर भएको हैसियतले शिक्षिका भएको हैसियतले चाहिँ आजको लागि हामी सबैजना आफूभन्दा यङ्गर आफूभन्दा कम अनुभवी अथवा नयाँ कुरा सिक्न खोजिरहनु भएको अर्को पुस्ताको लागि सबै हामीहरू शिक्षक मेन्टर एडभाइजर गाइड जस्तो खालको मोडमा गयो भने हामीहरू को एजुकेटरको प्लेटफर्मबाट कुरा गरौँ म तपाईँलाई आफ्नो कोलिग जस्तो गरेर ट्रिट गर्छु तपाईँहरू मलाई आफ्नो कोलिग जस्तो गरेर ट्रिट गर्नुहोस् सो द्याट वी start thinking about how we solve problems for those people, help solve problems for those people who are trying to advise and help achieve goals that they set for themselves. So in this process, I am inviting you to become like a co-educator and a co-thinker. I don't have formulas. There are a lot of much more experienced people than I am who have a lot of formulas, books that have been written about mentorship, and things like that. But let's talk a little bit more specifically about our own context, the resources that we bring, and the community that we are trying to reach out to, carefully crafted and put together by Nandaji and his team, Samiksha and everybody, a bunch of young people who are ready to face this fellowship, get the guidance, and get on ahead in life, right? So there's a community of fellows that the community of mentors has to advise. So I can say मैले गर्ने टेक्निक्सहरू अथवा फर्म्याट्स अफ लर्निङहरूले चाहिँ के कुरालाई एउटा प्रिपेयर गर्छ भने तपाईँहरू एकअर्कासँग पनि अलिकति परिचित हुनु पर्यो ताकि भोलि समस्या पर्दाखेरि एकअर्काबाट पनि सिक्ने मौका पनि पाइयोस् होइन फेलोजहरू त अलरेडी कन्स्ट्रक्टेड एउटा फेलोसिपभित्र बसिरहेछन् इन्डिभिजुअल्सहरू आएर तपाईँहरूसँग भेटेर आफ्नो समस्याहरू सल्टाउनलाई सहयोग माग्नु भयो भने पनि सबै कुरा आफैले जाने भन्ने त हुँदैन त्यो हुँदाखेरि चाहिँ एकअर्कालाई हेरेर ए म होइन उहाँसँग थियो नि त मैले त्यो दिनमा सुनेको थिएँ अथवा यस्तो भन्नुभएको थियो नि त उहाँले या त मलाई परेको समस्यामा आई सुड बी गोइङ एन्ड टकिङ टु हिम भन्ने यस्तो एउटा कल्चर चाहिँ क्रिएट होस् भनेर we're going to do a lot of thinking around the resources that we have with each other, amongst each other, as a community of people who have become mentors in this process. So may I ask you to please introduce yourselves individually. अनि क्विकली चाहिँ मलाई नाम कहाँ जन्मिनु भएको कहाँ हुर्किनु भएको पढ्नु भएको अनि त्यसपछि के काम गर्नुहुन्छ हैन अनि त्यसपछि चाहिँ एउटा कुरा जसमा म एकदमै राम्रो छु भन्ने तपाईहरुलाई एकदम कन्फिडेन्स Hello everyone, my name is Sabita Lingu. कहाँ जन्मिनु भएको भन्दाखेरि म झापामा जन्मेको र पढाइ पनि ब्याचलरसम्म झापामै गरेको हो नेक्स्ट क्वेसन होस् कहाँ पढ्नु भएको काम के गर्नुहुन्छ काम अहिले चाहिँ म CareerPREP फेलोसिपसँग आबद्ध छु अनि के कुरामा तपाईँ एकदम पोख्त राम्रो कन्फिडेन्ट I think I manage home better. I manage home well. Okay. Any aspect of home that म चाहिँ मेरो like cousin brotherहरुसँग बस्दैछु so I look after everything as a family in a family. So you're the boss. Kind of. However you think. Okay, great. Thank you so much. Cousin brothers, do they manage home? How should I say? Yeah, they do sometimes cooking. Besides that, I need to like buy or something that I have to. Great. So you are the boss at home. Should we start? Let's नमस्ते वेलकम मेरो नाम नन्द म CareerPREP आबद्ध छु र किङ्स कलेजमा युनिभर्सिटी अफ बिजनेस सेन्टर लिड गर्छु म जनकपुरको एउटा गाउँमा जन्मेको हो
त्यसपछि what I missed the question. I went to Delhi University, master's को लागि. This is a bachelor's. What are you? Okay, and what am I good at? I think I'm good at making friends, talking to people, and these days being happy. What is this of being happy? Yeah, these days being happy. Okay, alright, next person. Hi everyone, my name is Shiza. I represent My Emotions Matter. So My Emotions Matter is a company that provides services on emotional intelligence. अनि म जन्मेको हुर्केको चाहिँ काठमाडौँमै हो. I just graduated bachelor's from ACE. अनि म चाहिँ अहिले My Emotions Matter मा काम गरिरहेको छु. One thing I'm good at, I'm not really good at it, but I make web comics aliali, so that's about it. Thank you. Okay. नमस्ते, मेरो नाम मेरो नाम चाहिँ सबिना पानिया. काठमाडौँमै जन्मेको, काठमाडौँमै हुर्केको अनि काठमाडौँमै पढेको. म चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट प्राइभेट असिस्टेन्ट प्रोफेसर छु. I think I'm good at reading. Reading. You read a lot of books? Yes. नमस्ते, मेरो नाम ज्योति रेग्मी अधिकारी. म जन्मेको चाहिँ पाल्पा तानसेनमा हो. अनि म सुरुमा केही वर्ष पाल्पामै पढेको, त्यसपछि काठमाडौँमा, अनि म इन्डियामा पनि इन्डियाको नागपुरमा पनि पढेँ. म अहिले चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा एसोसिएट प्रोफेसर छु. म त्यस्तो कुनै एकदमै पोख्त त केहीमा त छैन, तर पनि मलाई म चाहिँ मेरो आमा बुबाको पहिले अलि एजमा हुँदाखेरि मैले केयर गरेको हुनाले चाहिँ अलि एज भएको मान्छेसँग चाहिँ मेबी उनीहरूलाई नर्सिङ गर्न कसरी गर्न चाहिँ आई थिङ्क आई इन्जोय द्याट एन्ड आई एम गुड एट द्याट. Great, thank you so much. नमस्ते सर, मेरो नाम कुशल रेग्मी. मेरो घर कानपुर सिक्किममा जन्मेको. मैले पढाइ एसएलसी पछि काठमाडौँमै पुरा गरेँ. मास्टर्स मैले बाहिरबाट गरेँ सफ्टवेयर इन्जिनियरिङमा टेक्निकल पर्सन. र भोलिन्टियरली म अहिले कम्प्युटर एसोसिएसन नेपाल फेडरेसन अफ क्यान फेडरेसनमा एज अ ट्रेजरर छु. त्यसपछि विभिन्न इन्सुरेन्स ब्याङ्किङ सँगसँगै अहिले म आफ्नै कम्पनीमा एज अ इन्सुरेन्स डोमेनमा र सँगसँगै नेपालमा इलेक्ट्रोनिक मेडिकल रेकर्डलाई अटोमेट गर्नुपर्छ हस्पिटलहरूलाई भनेर त्यसमा मोबाइल बेसमा लाउनुपर्छ भनेर त्यसमा हामी हस्पिटल अटोमेट गर्नलाई लागिरहेछौँ र सक्सेस पनि भइरहेछ. र विभिन्न अर्गनाइजेसनहरूमा भोलिन्टियरली काम गर्दछु. र म टेक्निकल्ली र म्यानेजमेन्टतिर अलिकति बेसी फोकस हुन्छु. त्यसमै स्ट्रेन्थ छु. थ्याङ्क यू. नमस्कार, मेरो नाम रोशन घिमिरे. म जन्मिएको चाहिँ झापाको सरिस्तरेमा हो. हुर्किनु चाहिँ जनकपुरमा हुर्किएको. एसएलसीसम्मको पढाइ जनकपुरमा सकेपछि 2 वर्ष +2 चाहिँ काठमाडौँमा. त्यसपछि मेरो अन्डरग्रेजुएट मास्टर्स मैले टेलिभिजन जर्नलिजम र एमबीएमा गरेँ अमेरिकाबाट. अहिले चाहिँ म आइडिआई इन्टरनेसनल डेभलपमेन्ट इन्स्टिच्युटको लागि काम गर्छु. साथसाथै कोर्ट फर नेपालमा पनि एज अ भोलिन्टियर काम गर्छु. मनपर्ने कुरा गर्नुपर्दा केमा राम्रो हुन्छ. मलाई चाहिँ एज अ अब टिभी जर्नलिजमको स्टुडेन्ट भएको भएर मलाई चाहिँ फोटोग्राफी मनपर्छ. म राम्रो छु. साथसाथै खाना बनाउन पनि एकदम मनपर्छ र राम्रो पनि छु त्यसमा. त्यति बाहेक के क्वेसन त्यति हो. धन्यवाद. थ्याङ्क यू. मेरो नाम जुना माथिला. जन्मेको पढेको 10सम्म चाहिँ काठमाडौँमै. अनि त्यसपछि 5 वर्ष चाहिँ इन्डियामा ब्याचलर्स र +2 चाहिँ इन्डियामा गरेँ. अनि मास्टर्स गर्न चाहिँ काठमाडौँमै आएँ. काठमाडौँ युनिभर्सिटीबाट 2001मा मैले MBA सकेको. र आएको कारणले म नेपालमै काम गर्छु र नेपालमै बस्छु भन्ने एम थियो र त्यो भएर मास्टर्स म त्यहाँमै गर्न आएँ. त्यसपछि सोसियोलोजी पनि त्यसपछि मैले आफ्नै कम्पनी खोलेको ब्लिट्स BLIT चाहिँ ब्लिट्स चाहिँ एडभर्टाइजिङ एजेन्सी हो. साथीहरूसँग मिलेर खोलेको. तर एडभर्टाइजिङको साथसाथै 2006 चाहिँ ब्लिट्सले रिसर्च एजेन्सी पनि भयो. अनि त्यसपछि चाहिँ मैले सोसियोलोजी पढेँ. 2010मा चाहिँ सोसियोलोजी सकाएँ मैले.
सो आफ्नो कम्पनी चाहिँ मेरो रिसर्च एडभर्टाइजिङ एजेन्सी त्यो चाहिँ ब्लिट्स हो। त्यो बाहेक चाहिँ म नेपाली यङ एन्टरप्रेन्योर फोरममा भलन्टरली त्यहाँ भाइस प्रेसिडेन्ट पनि छु। त्यो चाहिँ नि युवा उद्यमीहरूको एउटा प्लेटफर्म हो भन्छौँ, एन्ड इट्स अ भलन्टरी मेम्बरसिप बेस्ड अर्गनाइजेसन। The thing that I'm good at, I think, is dancing, maybe. And I'm a good listener also, Max. सबैजना नमस्ते, म अनिल पराजुली। जन्मेको हुर्केको यहीँ काठमाडौँ बालाटारमा, पढाइ यहीँ गरेँ। त्यसपछि हङकङ युनिभर्सिटी अफ पोलिटिकल इकोनोमिक्स पढेँ, अनि त्यहाँबाट फर्केर किङ्स कलेजमै एमए इन एन्टरप्रेन्योरसिप गरेँ। अनि अहिले म आएको चाहिँ नेपाल कम्प्युटर भन्ने एउटा संस्था छ, बिजनेस इन्क्युबेसनमा काम गरिरहेको धेरै। त्यहाँ चाहिँ एज अ बिजनेस कोच भएर काम गरिरहेको छु। बिसाइड्स द्याट आई रन अ कफी सप, बासबारीमा सानो कफी सप छ, अनि एउटा रेस्टुरेन्ट पनि छ अलिकति माथि हात्तीगढामा सानो रेस्टुरेन्ट पनि छ। अनि स्टार्टअपहरूसँग काम गरेको 4-5 वर्ष भयो, अनि बिजनेस कोच भएर काम गरिरहेको छु। अनि आफैले इन्भेस्टमेन्ट पनि मैले गरेको 2टा कम्पनी पनि छ। सो अलिकति म राम्रो किमा भन्दा पनि अलिकति स्टार्टअप अलिकति कोचिङहरूमा अलिकति स्टार्टअप कोचिङ र अलिकति नेटवर्किङमा अलिकति राम्रो भएको छ साथीभाइहरूले, सबसँग मिल्ने, अनि कामसाम पनि राम्रोसँग गर्ने, इभेन्ट म्यानेजमेन्टहरू त्यो भएको र मोर इन्टु अब अलिकति म्यानेजिङ पिपल, नेटवर्किङ र अलिकति बिजनेस कोचिङ चाहिँ मेरो एक्सपर्टिज जस्तो लाग्छ मलाई चाहिँ। मेरो खासै एक्सपर्टिज केही पनि छैन। आई प्रिफर लर्न एन्ड वाट आई लर्न पढाउनु सिकाउनलाई चाहिँ मनपर्छ। सो आई प्रिफर टु ट्रान्सफर वाट आई लर्न फ्रम द अदर्स। My name is PRABHU, and I founded a company called Best Pani. We make water systems all over Nepal. I was born in Thailand, mostly Nepal, mostly Thailand भन्नुभयो। अनि हुर्केको चाहिँ मोस्टली काठमाडौँ नै हो। अनि पढेको चाहिँ काठमाडौँमा आउँथ्यो A-levels, त्यसपछि बाहिर थाइल्यान्ड, अमेरिका, अनि फेरि नेपाल, त्यसमा काठमाडौँमै मैले पढाएको थिएँ, लाइक सस्टेनेबल डेभलपमेन्ट। अनि अहिले चाहिँ सायद preparatory program also. I might be doing a PhD in Buddhist studies if I can make it. And I think I'm really good at your room koi island ma stop hopefully they're stuck with me because more like outdoor somewhere also like fire banaune tent banaune. So I'm good at anything outdoor. Life skills in the outdoors? Yes. Yeah? Okay, great. Namaste Sabajana. My name is Bambi Panda. I was born and raised in Philippines, but now I'm in Nepal. So I work with the Global Peace Foundation as a program director. What are you doing? Where did you study? So I studied in the Philippines. So professionally, I am a civil engineer. But right now I work in the social sector, and so I don't really know what I'm good. But what I know is in everything that I do, I take ownership. नमस्ते सबैलाई, मेरो नाम सुभाष कार्की। म जन्मिएको काठमाडौँ भने लोकको नैका भन्ने ठाउँमा। अनि मेरो एजुकेसनको प्रारम्भ मैले 5 वर्षसम्म नेपालमै गरेँ। इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा इन्जिनियरिङ गरेँ। त्यसपछि म इन्डियाको चाहिँ म जवाहरलाल नेहरू युनिभर्सिटीबाट कम्प्युटर्स एन्ड कम्युनिकेसन्समा मास्टर्स गरेँ 2013मा। त्यसपछि आइसकेपछि चाहिँ म टिचिङ सेक्टरमा छु। करेन्टली चाहिँ म अहिले काठमाडौँ युनिभर्सिटी कलेज अफ इन्जिनियरिङ म्यानेजमेन्टमा डिपार्टमेन्ट अफ इन्जिनियरिङ आइटीको एज अ डिपार्टमेन्ट हेडको रूपमा काम गरिरहेको छु। म अलि लेट आएँ, अर्को के कुरा भन्नु पर्थ्यो? तपाईँ केमा एकदम राम्रो हुनुहुन्छ? म एक्चुअली राम्रो भनेको लर्निङमा मात्र राम्रो हो, खासै सबैजना भन्दा अलिकति यङनेस जस्तो छ। सो मेरो आउट अफ द बक्स सिक्ने धेरै इच्छा भयो भन्नाले सायद मेरो प्लेटफर्म भन्दा डिफ्रेन्ट जस्तो भयो भने म चाहिँ वेजहरूमा आइरहेको छु। सो मेरो चाहिँ स्ट्रेन्थ भनेको लर्निङ पर्छ मैले सायद।
Okay, good at learning. Yes. Somebody else said that, I forgot to write it. Sorry. That's okay. Okay, please continue. यहाँ प्रस्तुत सबैजनालाई नमस्कार म समृद्धि आई एम फ्रम बिहानी सोशल भेन्चर Please turn off your mobiles. Or turn it र yeah, so basically thank you to CareerPREP for organizing this. We've hosted a Mentee previously as well. म जन्मेको झापा, हुर्केको काठमाडौँ, अस्ट्रेलिया, इन्डिया. I did my Master of Rehabilitation Counseling through the Australian Government Scholarship. I'm good at basically एउटा कुरा भन्नु पर्दाखेरि चाहिँ identifying barriers related to inclusion of people with disability र aging population. So उहाँहरूलाई के छ समस्या, first of all identifying that one issue अनि त्यो barrierलाई कुन solutionले चाहिँ हामीले address गर्ने भनेर चाहिँ that's where my expertise lies. Thank you. नमस्ते सबैजनालाई, मेरो नाम विकेन महर्जन, म आरबिडाइममा एज अ सिओ काम गरिरहेको छु। मैले चाहिँ नि युएसमा जेमोलोजी पढेकोले आइम गुड एट आइडेन्टिफाइङ जेमस्टोन्स। सो तपाईँहरूको डायमन्ड या केही देखाउनु पर्ने छ भने मलाई अनि आई थिङ्क आइम गुड एट डिजाइनिङ। अनि आरबिडाइम बाहेक म माया फाउन्डेसन भन्ने संस्थामा र ग्लोबल शेपर्स भन्ने संस्थामा चाहिँ आबद्ध छु। Thank you. नमस्ते सबैजनालाई, राजु कोइराला। सो मेरो जबबाट चाहिँ मार्केटिङ एन्ड कर्पोरेट कम्युनिकेसन्समा सो मेरो बेसिकली माई ब्याकग्राउन्ड इज इन जर्नलिजम, राइटिङ, धेरै कुरा मलाई दिन मनपर्छ, बट लाइक मार्केटिङ मलाई चाहिँ यो प्रोफेसनले गर्दाखेरि आई फिल लाइक आइम गुड एट करियर काउन्सिलिङ, किनभने लट अफ थिङ्स अलिकति लाइफमा लट अफ नेपालमा चाहिँ युथहरूलाई चाहिँ कन्फ्युजन चाहिँ म कता जाउँ, यता गएँ ठिक, यता गएँ ठिक, सबैतिर ब्याट्री भन्ने कुराहरूको अलिकति कन्फ्युजन आई बिन डुइङ द्याट फर लास्ट 5 years. सो सेकेन्ड आई थिङ्क मैले अहिलेसम्म गरेको आई हेभ बी सक्सेसफुल. सो थ्याङ्क यू सो मच CareerPREP यहाँले अर्गनाइज गर्नुभएको. दिस इज माई सेकेन्ड टाइम, सो कोर्ट सेकेन्डमा पनि थिएँ. सो हाम्रो लागि पनि इट हेज बिन अ भेरी लर्निङ प्लेटफर्म. सो होपफुली फेरि अझ पनि धेरै कुरा उहाँले एकदम राम्रो सुन्नु भएको छ. हामी वी अल आर लर्नर्स. सो हामी धेरैजनाको एक्सपेक्टेसन मतलब सिकाउनु भन्दा पनि हामी सिक्न पनि आएको. थ्याङ्क यू सो मच. सरी, म अलिकति ढिला आएको भएर म धादिङबाट हो. सो अहिले चाहिँ म काठमाडौँमा छु. मेरो नाम राजेश श्रेष्ठ, म जन्मेको चाहिँ कपिलवस्तु। मेरो सेकेन्डरी एजुकेसन कपिलवस्तुमा हो, त्यसपछि ट्युमा, त्यसपछि युकेमा। अहिले म एकाडेमी इन्टरनेसनल कलेजमा गर्छु। अनि मेरो बेसिक काम भनेको स्टुडेन्ट म्यानेजमेन्ट, स्टाफ म्यानेजमेन्ट, म त्यसमै राम्रो छु जस्तो लाग्छ। नमस्ते, मेरो नाम प्रसन्न पोखरेल, म जन्मेको कहाँ भने अब काठमाडौँ भने एक्चुअली जन्मेको लखनऊमा अब बर्खात गयो. Okay, but that aside, education Kathmandu plus Delhi plus I do have some sort of a degree from EIM Manila, and professionally I've worked with companies like EXL, IBM, and currently I'm associated with a company called Bionet, internet service provider, and in my other roles I also sort of have some affiliation with WDAC and King's College in whatever capacity. मेरो probably strengths expertise operations and quality management, process excellence and quality. Operations, process excellence and quality. Thank you. Please continue. मेरो नाम चाहिँ जीवन ढुङ्गाना हो, म चाहिँ भक्तपुरको पढाउने अनि मेरो पढाइको कुरा आउँदा चाहिँ एसएलसी सेकेन्डरी एजुकेसनहरू मैले मोडर्न स्कुलबाट गरेको हो। त्यसपछि ब्याचलर चाहिँ सेन्ट डेभिड कलेजबाट, अहिले चाहिँ म हालै चाहिँ समृद्धि कलेजमा फुल टाइम फ्याकल्टी मेम्बर छु। अनि आई थिङ्क आइ एम गुड एट टेक्निकल थिङ्स,
जस्तो कस्तो प्रोग्राम Thank you. नमस्ते, मेरो नाम सन्दीप श्रेष्ठ। मेरो जन्म भनेको महाबोधको युरोड एरियामा भएको पढाइ पनि ब्याचलर लेभल छु र मास्टर लेभल पनि भन्न त्यही पढाइ मेरो महाबोध एरियामै भएको हो। म ब्याचलर चाहिँ आइटी गरेँ र मास्टर्स चाहिँ काठमाडौँ युनिभर्सिटी कुसुमबाट एमबिए गरेको। मलाई पढाउने म्याम यहाँ हुनुहुन्छ ज्योति म्याम, म उहाँकै स्टुडेन्ट हो एमबिएमा र हालचालै चाहिँ अहिले समृद्धि कलेजमा चाहिँ प्रिन्सिपलको रूपमा काम गर्दैछु र मेरो गुड के भनौँ लिसनिङमा म एकदमै राम्रो छु जस्तो लाग्छ र अर्को चाहिँ आइटी म्यानेजमेन्ट स्किल्समा पनि मेरो एरिया अफ एक्सपर्टिज आइटी हजुर। Okay. Listener, मेरो जन्म चाहिँ बनेपामा भएको हो अनि मेरो पढाइ चाहिँ बनेपाबाट अनि मेरो मास्टर्स कम्प्लिट भएको छ अहिले चाहिँ अनि अहिले काम गरिरहेको हालचाल काम गर्ने भने चाहिँ एज अ फिल्ड सुपरभाइजर इन पिएसडब्ल्यू डिपार्टमेन्ट अफ समृद्धि कलेज अनि आई एम लुकिङ एट राइटिङमा चाहिँ एक्सप्रेसन्समा चाहिँ बोल्नुभन्दा पनि राइटिङ चाहिँ मेरो त्यसमा चाहिँ अनि अर्को भनेको चाहिँ मसँग जे नलेज छ म त्यो जसलाई चाहिन्छ त्यसलाई उसलाई चाहिँ इजिली पास अन गर्छु सजिलो सिम्पल तरिकाले चाहिँ पास अन गर्न सक्छु जस्तो लाग्छ मलाई। From Samradhi, I am working as Samradhi as an operation manager. I am good at listening. That's one. You're good at listening. Okay, great. Listening, I'm going to ask, right? Sorry. I'm good listening. नमस्ते सबैलाई, मेरो नाम चाहिँ प्रतीक्षा सार्की। म जन्मेको हुर्केको पढेको सबै भक्तपुरमा अनि अहिले करेन्टली चाहिँ म समृद्धि कलेजमा इन्गेज छु अनि नेक्स्ट थिङ गुड एट है गुड एट केमा भन्ने म जे काम गर्छु नि आई वान्ट टु गिभ माई 100%। त्यही भन्नु न मेरो अघि यहाँ त्यो ओनरसिप लिएर गर्छु भन्ने थियो यहाँ 100% आयो। थ्याङ्क यू सो मच है। मेरो नाम रेशु अर्याल ढुङ्गाना, म जन्मेको घटेटुला बैनीदेवी है काठमाडौँ अनि मैले पढेको चाहिँ काठमाडौँ, इन्डिया, स्वाजिल्यान्ड, युएसए अनि सिङ्गापुर अनि म हालसालै नेपालमै काम गर्छु कम्पनीमा केटाकेटीहरूलाई प्रकृतिमा गएर पढ्नको लागि एउटा बाटो बनाएको छु। म चाहिँ लाइफ स्किल्स फोकस भन्दाखेरि पनि करियर त्यो एकाडेमिक फोकस चाहिँ क्लासरुममा हुने कुरालाई नेचरमा गएर चाहिँ कसरी ट्रान्सलेट गर्ने त म्याथ साइन्स इङ्ग्लिस नेपाली सबै कुरालाई हिस्ट्री जियोग्राफीदेखि लिएर सबै कुरा नेपाली शिक्षामा चाहिँ कसरी प्रकृतिलाई जोड्ने भन्ने कुरामा प्रयत्नरत छु। सो अहिले यो एक्सर्साइज गरेको कारण चाहिँ अघि मेरो काम मात्रै जनाउँदाखेरि वा ड्युटी मात्रै जनाउँदाखेरि त्यति सजिलै थाहा हुँदैन नि, तर अहिले हामीले कविवस्तु झापा, बनेपा, धादेली, फिलिपिन्स, थाइल्यान्ड अनेक आयो नि स्पेक्ट्रममा होइन। इट्स जस्ट बिकज अफ वान क्वेसन राइट, वेयर वर यु बोर्न, विच इज नेसेसरी नट समथिङ बिग। तर अब अहिले आएर हामीलाई फिलिपिन्सको बारेमा केही सोध्नु पऱ्यो भने द समबडी एल्स, कपल अफ यु हुभ गन टु फिलिपिन्स एन्ड स्टडी, बट देयर इज अ lady here from the Philippines, I believe. You're not a Nepali, are you? Nepali. Nepali. So that's another interesting insight. But aside from that, all of these other aspects that people identify with in terms of qualities, and what you are really good at. So this is an ability mapping sort of exercise. Okay? We are here in a learning environment. तर लर्निङमा चाहिँ के हुन्छ भने जे कुरा जानेको छैन होला अथवा त्यति धेरै राम्ररी जानेको छैन होला भन्नेको प्रोसेस चाहिँ त्यहाँ भयो होइन। तर कति कुरा त हामी जानेरै आउँछौँ नि त, एटलिस्ट अहिलेको उमेरमा चाहिँ बच्चा जस्तो त होइन फिजिकल अथवा बायोलोजिकल रियालिटिजहरूले मात्रै हामीलाई चाहिँ गाइड गरिरहेको छैन। अहिले हामीले आफ्नो माइन्ड धेरै चलाइसक्यौँ, अध्ययन गरिसक्यौँ, अनुभव गरिसक्यौँ। त्यसले गर्दाखेरि we come into an environment already with a sense of self about what we are good at. And it's going to be the same for your mentees. That even though it is a relationship that you have to nurture to help them develop new skills, they don't come in zero capacity. They come already endowed with a lot of attributes.
that I think a fundamental role of the mentor is to give that space for your mentees to articulate what it is that they are really good at. Right? But it might be a nice tool for you to really look at when you meet with your mentees for the first time, aside from everything else, an ice-breaking question about, so where were you born? Where did you study? Where were you raised? Right? And then what are you really good at? Because we know that it's a relationship of like induction and almost like a teaching guidance sort of a relationship. But where are they? Understand or not? I think it's helpful. So I hope that it will inform you a little bit. You don't have to do it. You can add a new question that generates a new response. It's up to you what you ask, but always with that deliberate, conscious effort to ask a certain kind of question, you yield new kinds of information, right? So some of you were really great listeners, and I triple tick because mentoring is also a lot about listening. We tend to think that I'm a guide bad, यो कस्तो गाइडेन्स हो भने कुनै एउटा ठाउँ पुराको गाइडेन्स होइन नि त कहाँ पुग्छ त्यो मेन्टी डु यु अन्डरस्ट्यान्ड नेपाली कहाँ पुग्छ त्यो मेन्टी आफ्टर द 16 weeks we can't really tell, right? So we're not really sending them from Philippines to Manipur. Exactly कुन डाइरेक्सन लिएर जाने गुगल म्यापको आउँछ नि त्यो ठ्याक्क लाएर कि जहाँबाट जाँदाखेरि पनि एउटा डाइरेक्सन देखाउँछ नि आजभोलि होइन त्यस्तो होइन नि त उनीहरू कहाँ जान्छ हामीले भन्न सक्दैनौँ होइन तर it's an act of like opening up possibilities, asking them to see what it is that they're going to be able to do in the future when they are confidence boosting खालको कुरा पनि हो तर why mentorship होइन what's the point, what's the point of mentorship भन्ने कुरामा चाहिँ I'll just share a little bit of my impressions. अब यो knowledge भन्ने कुरा हामीले अहिले पो त आएर लेखेको किताबहरुमा पढ्यौ अथवा अहिले इन्टरनेट छ हैन गुगल अलमोस्ट गुगल नै भयो मेरो सासूले अन्तर्यामी भन्नुहुन्छ कि गुगललाई जे सोधे पनि एउटा जवाफ दिइहाल्छ अन्तर्यामी जस्तो भयो नि भनेर all knowing the omniscient creature भन्नुहुन्छ हैन ephemeral omniscient creature तर human civilization मा one on one person to person communication has been a really fundamental aspect of growth and learning. कुनै पनि एउटा प्रब्लम सल्भ गर्नलाई म यहाँ बसेर यसो मात्रै गरिरहेर बसेर खासमा भन्ने हो भने philosophers generally don't solve problems. They sit and theorize, they sit and think about the world, they position a worldview, but it's actors, people who actually live by, that actually see the problems or crises of philosophies. तर के हो भने थिङ्कर्सहरूको एउटा सर्टन खालको काम चाहिँ होला तर अहिले हामीसँग आइरहेको मेन्टीहरू चाहिँ they're out there in the world trying to make their career move ahead हैन केही प्रब्लम्सहरू सल्भ गरेर better at what they do हुन मन लागिरहेछ they are in a doing phase. So हाम्रो task as mentors is to support them to develop skills of being able to do what is it that they want to do and doing it well. हैन अहिलेले भन्नुभयो 100% म दिन्छु I own the process. These are all probably attributes that we're going to have to talk to the mentees about, right? So यहाँ यसो हेर्दाखेरि यतिकै randomly राखेर पनि अहिले पछि हामीले यसमा ड्र गर्नुपर्ने हुन्छ के यो स्किल सेट्सहरुमा किनभने कोही त म राम्रो लिसनर भइरहनु भएको छैन नि त अब एउटा मेन्टर सेसन गरेर 1 घण्टा त आज त मै बोलिहाल्छ यार भन्ने त लास्टमा हुन्छ नि हैन ला अब कसरी सुन्ने हो त एउटा मेन्टीसँग म अगाडि बसिरहेको बेलामा if I don't have the skills, where do you go to? You go to the people who are saying, I feel like I'm a good listener. So what do you do? Right? So this knowledge mapping thing or this ability mapping thing really helps you draw back to that resource that you have in your community. Until you communication idea, एकअर्कासँग बस्यो त सिक्नु पर्यो उहाँले भनिरहनु भएको छ मैले जानेको कुरा मलाई सहजै अरूलाई सिकाउन मन लाग्छ भनेर तर यो ब्याक एन्ड फोर्थ खालको रिलेसनसिपमा तपाईहरुको पनि ग्रोथ छ मोर मेन्टीहरुको ग्रोथ छ तर हामी चाहिँ कम्युनिकेटेड सोशल एनिमलहरु भएको भएर एडभाइस गरिदिने एउटा ह्यान्ड होल्ड
गरिदिएको जस्तो गरेर गाइड गरेर सपोर्ट दिएर गर्न नसकिरहेको एस्पेक्टहरूमा सहयोग गर्ने यस्तो खालको रिलेसनसिप चाहिँ अहिले यो मेन्टरसिप ल्याङ्ग्वेजमा the oxygen of human development भनेर भन्छ कि हैन you can look it up but basically a supportive guiding relationship with another adult who has done well and they are willing to be supported is really fundamental to youth getting ahead. म आफै नै टिच फर नेपालको त्यो हामीले फेलोसिप बनाएर गाउँमा गएर यस्तो अप्ठ्यारो परिस्थितिमा केटाकेटीहरूलाई पढाउनु पर्छ होइन कहिले नगरेको कामहरू गर्नुपर्छ त्यसको लागि हाम्रो प्रिपेयर्डनेसमा एउटा यो ग्रोथ माइन्डसेट र लर्निङ माइन्डसेटको कुरामा हामीले एकदमै फोकस गऱ्यौँ कि सो च्यालेन्ज हुन्छ but if you keep an open mind about it we will provide you the support, we will provide you people who will be out there for you to get ahead problem we will provide you folks that you can come back to ask questions to but go ahead on your mission to this. त्यहाँ चाहिँ अलिकति क्लियरै थियो 2 वर्ष एक्ज्याक्टली यो गर्ने भनेर र अहिले तपाईँहरूले भेटिरहनु भएको फेलोहरूको एक्ज्याक्टली लाइफको एन्ड गोल के हो भनेर अहिले हामीलाई थाहा छैन. This fellowship is supposed to help them develop tools to succeed in their lives. होइन तर त्यो one-on-one communication इम्पोर्टेन्ट छ र त्यसको फन्डामेन्टल टेनेट चाहिँ एउटा के हुनुपर्छ भने it is about the mentee more than it is about the mentors. Okay? And please don't take any offense at me saying that because Mopani as an educator I have to constantly remind myself that that process of learning is for the learner. The learner, not the mentee. हामी learner भनौँ होइन हामी सबै learning culture-मा हो तर mentee को लागि बनेको यो खासमा प्रोग्राम हो हामी चाहिँ सहयोगी भएर आएको त्यसमा हाम्रो जिम्मेवारी उनीहरूलाई नै विकास गराउनेमा नै बढी छ. The heavier weightage is on the mentee को growth कस्तो हुन्छ भन्ने कुरा. So आफ्नो सक्सेसमा फोकस गर्नुभन्दा पनि how to move the next generation ahead भन्ने कुरामा जानुपर्छ. त्यसले गर्दाखेरि आफूलाई होल्ड ब्याक गर्नुपर्ने पनि हुनसक्छ कतिवटा केसमा. You're a fantastic IT person, know how to maneuver technologies really well, but your mentee comes in completely tech unsavvy. भन्यो भने क्या टेक्नोलोजी नै चलाउन आउँदैन भन्ने जस्तो हुन्छ नि एउटा होइन टेक्नोलोजी चलाउन आउँदैन भनेर हामीले डिसमिस गर्ने होइन कि यो मान्छेले चाहिँ अब नेक्स्ट जेनेरेसनमा सर्भाइभ गर्नको लागि टेक्निकल स्याभिनेसै छैन भने त्यो स्किल सेट्स उसलाई ट्रान्सफर गर्नलाई मेरो लागि चाहिँ स्पेसिफिक च्यालेन्ज हुने भयो क्या. Where he or she is at is irrelevant अहिले होइन. अब यहाँबाट उसलाई अगाडि बढ्नको लागि के सहयोग दिनुपर्छ त भन्ने कुरामा आइडेन्टिफाई गर्ने हो. अनि यो कुराको लागि चाहिँ हामीले एउटा थ्योरीमा हामी पेग गर्न खोजेको भने यो आइडिया अफ ग्रोथ माइन्डसेट के एज अपोज टु अ फिक्स्ड माइन्डसेट है. अनि यो एकदम इम्पोर्टेन्ट छ. तपाईँहरूले अहिले अनलाइन गएर मैले डेमोन्स्ट्रेट गर्छु भने अलिकति हामी हाफ एन आवर जति बिहाइन्ड भएर म अलिकति एक्सपिराइट पनि गरिरहेको छु है लर्निङ एक्टिभिटिजहरू अरू छ. तर हाउ टु बिकम अ मेन्टोरहरू भनेर अहिले त्यहाँ सोध्यो भने पुरा आउँछ कि होइन 2045वटा त्यो लिङ्कहरू नि सबैमा छ फर्मुलाज हाउ टु बिकम अ बेटर मेन्टोर यो त्यो भन्ने कुरा. So I don't feel like I need to give you all of those formulas. It's already out there. होइन little bit of it is self-guided learning हो तपाईँहरूले जान्नुहोस् managing home. But I'm in university, buying things was too expensive for me and I cooked at home every day. And I cooked at apartment. I made sure I hosted parties. And I did it daily. It's just the kura. How I became better at cooking. Managing home, my mother taught me how to do it. Suppose. I'm a expectation every morning before going to school, I clean the puja kota. Every morning before going to school, I here like behind process breakdown. The process breaking down is very, very important in this trajectory of growth. You know, as a bully, the incremental only. As I consistently
स्ट्राटेजिज कुन अपनाउने त भनेर भन्दाखेरि चाहिँ एकदमै नयाँ नयाँ कुराहरू गर्न पनि जरुरी छैन कि इफ एभ्री कम्पिटेन्स इज लर्न इफ your computer programming is a learned intelligence होइन if your professorship is a learned intelligence then every other component can be learned and usually learning has certain strategies that we take up त्यसले गर्दाखेरि जहाँ स्ट्रगल भइरहेछ त्यो प्रब्लम सल्भिङको लागि चाहिँ यही टुल्सहरू अप्लाई हुन सक्छ so we don't have to go too far let's say that you were following am I clear त्यो कुरा लेख्नुस् न सबैजनाले अनि डिस्कस गर्नुस् एकैछिन 15 मिनेट जति हामी यसमा टाइम दिन्छौँ अनि मलाई I want to hear back from them Yeah.
क्लासको कारण चाहिँ के Sorry about the noise. So assuming that you are really good at a lot of things, let's give that benefit of the doubt to our mentees also. I know you have promoted numbers, but there are key aspects of it. So admitting that you are also there, and then trying to solve that issue. You say modeling is important, role modeling. So teacher Nepal मैले board lead गरिरहँदाखेरि मलाई चाहिँ के भयो भने अब 400 जना युवाहरु चाहिँ केटाकेटीहरुलाई पढाउन भनेर गाउँ गाउँ चाहिँ हामी खटाइराछौं पठाइराछौं हैन तर म राम्रै टिचर हुँ भन्ने कुरा चाहिँ स्थापित गर्नु पर्यो नि त मेरो कामले पनि स्थापित गर्नु पर्यो मैले देखाइरा हुनु पर्यो
मैले गर्न खोजिरहेको कुराहरू प्रोग्रेसिभै छ भनेर पनि एस्टाब्लिस गर्नु पर्यो। त्यसले चाहिँ मलाई एकदमै पुस गर्यो कि मैले आफ्नो उदाहरण मात्रै दिएको, I'm not like ग्लोरिफाई गर्न खोजेको होइन। But when is it that you are at a point where you feel like you have to prove yourself, because in order to be able to stand out for your mentee, for them to feel good about the fact that you are good at what you are doing, you are authentic, you're interested to learn, and मलाई पनि उहाँ जस्तो अलिकति हुनु पर्यो हैन। त्यो ऱ्यापो बिल्डिङको लागि पनि तपाईको उदाहरण हुन जरुरी छ। At the same time, you have to admit to the fact that you are also learning, that you are also struggling. मेरो पनि यो कुरा कम्फर्ट जोनमा छैन, त्यसलाई एड्रेस गर्नलाई मैले के गरिरहेको छु हैन। जस्तो मलाई पोलिटिकल करियरमा इन्ट्रेस्ट छ हैन, तर मलाई काठमाडौँको पोलिटिक्समा इन्ट्रेस्ट छ। काठमाडौँमा अहिले हाम्रो राजनीतिक कन्टेक्स्टमा जातीयताको यो आइडेन्टिटीको पोलिटिक्स एकदम हाई भएको छ। लोकल कम्युनिटी नेवारहरूसँग एङ्गेज गर्न जाँदाखेरि म एउटा ब्राह्मण महिला भएर छिर्न सकिरहेको छैन। तर ल्याङ्ग्वेजको एउटा ब्यारियर हुन्छ जसलाई चाहिँ मैले ओभरकम गर्न सकेँ भने चाहिँ म चाहिँ सायद त्यहाँ एन्ट्री पाउँछु कि त्यो एउटा मेरो टुल मात्रै हो हैन। त्यसमा मैले ओभरकम गर्नको लागि मेरो एउटा लक्ष्य छ ऱ्यान्डमली यो। अनि त्यसपछि यो भाषामा म अघि राम्रो छ भनिरहेको थिएँ हैन। सो त्यो भाषा मैले उस जमानामा सिक्दाखेरि अप्लाई गरेको टुल्सहरू यो नयाँ भाषा लिनलाई पनि मैले किन अप्लाई गर्नुपर्छ, त्यो त मेरो क्षमता थियो हैन भनेर जाँदाखेरि अब मैले चाहिँ त्यहाँको स्किल्सहरूको सेन्सहरूलाई काउन्ट गरेँ। तर एउटा सल्भ चाहिँ गर्नुपर्ने प्रब्लम आएकै छ हैन। त्यस्तो खालको हिसाबले यसलाई चाहिँ हामीले ट्रान्सफरेन्स गर्नुपर्छ। तर म पनि स्ट्रगल गरिरहेको छु, मसँग पनि अहिले ल्याङ्ग्वेज छैन, त्यसले गर्दाखेरि मैले पनि काम गर्न सकिरहेको छैन, मलाई पनि यहाँ गाह्रो छ। मैले के गरेँ, क्लास जोइन गर्न थालेँ हैन। भाषा सिक्दाखेरि मलाई चाहिँ हातले लेखेको अक्षर सजिलो हुने रहेछ भनेर आजको प्रेजेन्टेसनमा पनि मैले हातले लेखेका नोट्सहरू बढी लिएर आएँ। हामी ज्यादै कम्प्युटर टाइप गर्न थालेछौँ। त्यो कुरा गर्दाखेरि चाहिँ त्यो कग्निटिभ र फिजिकल कुराहरूमा लिङ्क भएन भने ल्याङ्ग्वेज सिक्न एकदम गाह्रो रहेछ। किनभने अक्षर फेरि नेपाल भाषा पनि होइन, नेपाली देवनागरीमा सिक्दा हो, तर नेपाल देवनागरी लेख्न बानी नै भइसक्यो, तर लेख्न थाल्नु पऱ्यो। अनि कलमले लेखेर नोट्सहरू आज ल्याएको कारण पनि त्यो टुल्सहरू मेरो लागि अलि इम्पोर्टेन्ट भइरहेको छ। तपाईँको कम्प्युटर लिएर बसिरहनु पनि सक्थेँ म अरू बेला जस्तै। सो तर मैले पनि आफूलाई चाहिँ आफ्नो कम्फर्ट जोनभन्दा बाहिर लिएर गइरहेको छु। म पनि सिकिरहेको छु, मलाई पनि च्यालेन्ज गरिरहेको छु। यसरी चाहिँ मैले प्रब्लम्सहरू सल्भ गर्न खोजिरहेको छु। जस्तो उहाँले भन्नुभयो, I'm too trusting of people. And it's now becoming an issue where people are like breaking my trust. Professionally हुन्छ कि के हुन्छ हैन। तर त्यो हो भने उहाँ फेरि एक्सलेन्ट नेटवर्किङले भनेपछि त नेटवर्क ठुलो छ। यो रेसु नेपालको मान्छे हो कि होइन भनेर 5 जनालाई सोध्ने हो कि फेरि ट्रस्ट गर्नुभन्दा अगाडि हैन। नेचुरली त एकदम इम्प्रेसिभ लाग्यो, ट्रस्ट गर्नु लागि चाहिँ उहाँको नेचुरल डिस्पोजिसन भयो। तर ट्रस्ट गर्दा धोका खाइरहेको छु भनेर हामी भएको छ हैन। धोका नखाने कन्टेक्स्टमा कसरी जाने, I'm a really good networker भन्नुभयो। So why don't you call people up and say, what about that Reshu? Is she really credible? के हो त? कहाँबाट आएको हैन? So it's just about transference and knowledge को adaptability हुन्छ, skill sets को adaptability हुन्छ। Learning skills can be adapted and borrowed to help develop abilities that people don't so far have. Not yet. You're not there yet, but you can go there. You're not completely there yet, but you can try. You can keep trying and learning. So your mindset को लागि है र तिमीले के डिसिजन मेकिङ गर्न लाग्यो, यो प्रब्लम छ भनिरहेको थियो, how are you thinking of solving that problem? हैन क्वेसन फ्रेज गर्ने एउटा इस्यु भयो। के गर्ने त अब तिमीले? ए यो हो तिम्रो प्लान, त्यो प्लान साउन्डै देखिन्छ, तर यस्तो प्रब्लम आयो भने what will you do about it? Visualizing the problem, having them work on a theory of their own. यो गरे भने चाहिँ चेन्ज आउँछ होला, किन एभ्री विक भेट्नु छ तपाईहरुले हैन, कहीं न कहीं त गाइड गर्नु पर्दा हुन्छ। अब तिम्रो यो परिस्थिति अहिले परिरहेछ भने के गर्ने त? How are you going to go about it? अनि क्वेशन सोध्दाखेरि चाहिँ जवाफ उबाटै आओस् भनेर कोर्नुहोस्। उले नै एउटा थ्योरी प्रपोज गरोस् हैन, उले नै त्यसमा वर्क गरोस्, गल्ती भएर केही फरक पर्दैन।
So open-mindedness towards mistakes is really, really important, right? The failure and mistakes को बारेमा open-minded भएनौँ भने चाहिँ मेन्टरलाई पनि एकदमै ट्याक्स हुन्छ सिकाउँदा अस्ति चाहिँ त्यही भन्नु पर्दा आज पनि त्यही गरिरहेको रहेछ भन्ने हुन्छ नि फ्रस्ट्रेसन उसले किन त्यो कुरा गर्न सकिरहेको छैन त भन्ने कुरामा पनि open-minded हुनु पर्यो कि है मैले त सिकाएर पठाइरहेको थिएँ यसो गर उसो गर भनेर तर भन्दै गर्दैन भनेपछि खासमा जेनरली चाहिँ के भइरहेको छ भने तपाईहरुको रिलेसनशिपको एक्सपेक्टेसन मिट गर्नको लागि उसको बाहिरी दुनिया अरु पनि त हुन्छ नि त त्यहाँ मात्रै आइसोलेटेड तपाईसँग रिलेसनशिपमा छ नि त हैन तर उसको बाहिरी दुनियाले चाहिँ फेरि त्यो फिक्स माइन्डसेटको कुराहरु अरु कन्स्ट्रेन्ट्सहरु त्यहाँ राखिराख्नु हुन सक्छ दे आर ह्याभिङ अ हार्ड टाइम गेटिङ ओभर हैन जस्तो अब मलाई खासो भन्यो भने एउटा मुभिङ कम्पनी खोल्न मन छ नि हैन मान्छेहरुले घर सर्दाखेरि छाउँछ नि त्यो सामान प्याक गरेर के अनि मुभ गर्ने मुभर्सहरुको कम्पनी एउटा खोल्न मन छ नि भने नि मैले मेरो घरमा गएर म एउटा मुभिङ कम्पनी तिमी कति सामान सार्छौ हैन केटा मान्छेहरु चाहिन्छ अलिकति गर्नलाई भन्ने हुन्छ नि एउटा नेचुरल आउँछ नि एन्भाइरोन्मेन्टले चाहिँ के भन्छ भने मुभिङ कम्पनीमा वुमेनहरुले मुभ गर्न सक्दैन बक्सेसहरु गरौँ हुन्छ बोक्नु पर्छ कहाँ पुग्छ केटाहरु मात्रै गर्ने काम हो त्यो घरमा चाहिँ त्यस्तो कन्भर्सेसन आइरहेको हैन मलाई नै पनि इन्ट्रेस्ट छ किनभने आम इन्ट्रेस्ट लाइक के हो आम जस्ट पोजिटिङ दिस थ्योरी हियर तर त्यो वुमन अथवा त्यो मान्छेलाई इट्स डिफिकल्ट बिकज शी इज गोइङ ब्याक टु हर एन्भाइरोन्मेन्ट विच इज सेइङ women are really not good at lifting heavy weights. So something else is being reinforced in her environment. उसले चाहिँ प्रोग्रेस गर्नको लागि तपाईले चाहिँ त्यो एकदम गजब कम्पनी हुन्छ हैन गर आजभोलि मान्छेहरुलाई कहाँ बिजी छ प्याक गरेर को ल्याउँछ एउटा पुग्दैन भनेर ग्यारेन्टी दियो सबले युज गरिहाल्छ सर गेट बेस्ट एन्टरप्रेन्योरल आइडिया एन्ड गो फर इट यु आर पुशिङ द्याट पर्सन घरबाट रेजिस्टेन्स आयो सपोज अनि साथीहरुले छ्या के त्यसको त्यो लुगा लगाएर कपाल बाँधेर अनि फोहोर सामानहरु उठाएर हिँडेर So that person trying to actually go ahead in your relationship is hindered by a lot of other circumstances. भने त्यो प्रब्लमहरु सल्भ गर्नको लागि उसलाई हेल्प गर्नु पर्यो and the environment always works. So you have to ask like multiple questions about how they think they're going to be successful at these new tasks that they're setting out for themselves. But one thing is for sure that you have to be very consistent, you have to be very persistent, you have to be very encouraging. And even at the point when you are struggling to internalize the slow pace in which they are growing or making changes, however, the responsibility lies in us to be the more mature entities as a mentor and give them the space and time and support. So tell me about it. Is mentorship about becoming best friends with your mentee? Do you want them to come home or come to your meeting and share like relationship crisis? Yes? No? Okay. I don't know what CareerPREP's outline for how you draw the scope and boundaries of your mentorship is, but I agree, the answer is both yes and no. If at any time there is the need for somebody to find the right kind of counseling, you have to be able to say, I am not a social counselor. It looks like you might need this. It might be that it is your job to steer them towards getting professional help, rather than you being involved in their emotional problems. But he or she calls you up and says, well, as a partner, can we reschedule the meeting, whatever, can we do 2 hours next week instead? I would think it's more appropriate for you to give her or him that scope of time, rather than lending yourself emotionally also into that relationship. But it's not that they cannot talk to you. You might kind of off the top, very personal preference, but I agree with you. It's both a yes or a no. And you could say it's better for you to then come back to this community and have a dialogue. I know. Without naming names, I know. You can
talk about how do we deal with this problem, what do we do, then this community is supposed to be supportive to you. And you can always gauge your preference, like ke ho ta, haina? Tyo bhanera. But you have to come to it knowing that you are going to be a guide and a mentor all along. र positive हुने, encourage गर्ने, strengthsहरुमा focus गर्ने, abilitiesहरुमा focus गर्ने. अनि यो difficult comfort zone भन्दा बाहिरको कुराहरुमा उनीहरुलाई लिएर जाँदाखेरि चाहिँ empathetic हुने. म पनि त्यस्तो comfort zone मा नभएको कतिवटा एरिया छ त्यसलाई sort out गर्न मैले यस्तो गरिरहेको छु भनेर उनीहरुसँग empathetic भयो भने चाहिँ it might work. I know it's a challenging 16 weeks. I didn't mean to make it too serious either, but I hope it was helpful. Namji will share a little bit more about a certain specific aspect of this 16-week process where you are focusing on a project-based learning activity or something like that. Thank you for your patience. I know I talked quite a bit. I'll try to summarize details of my presentation and share with Namji so that you have it in your access and some links and tools that I will send to you. Thank you for your time. Thank you so much, Reshu ji, for a very interactive and insightful session now. And I'd like to now request Dakshina Krishna, Training and Development Head at Sagarmatha Engineering College and board member at WDAC, to present a token of appreciation to Reshu ji. Or briefly speak about our collaboration. So please. त्यसमा सबैले आन्सरहरू क्वेसन्सहरू आफैले बनाउँदै एडिटिङ गर्नु भन्नुभयो। त्यसमा मैले यस्तो राख्दाखेरि मैले चाहिँ सुरुले पनि भन्दा चाहिँ मलाई चाहिँ लर्निङ हुन्थ्यो तर वराइरहनु आई प्रिफर टु सेयर विथ अदर्स होइन। र त्यसको विषयमा चाहिँ उहाँले हुनु त त्यो क्वेसन छोड्नु आन्सर हेर्नु भएन, मेरो आन्सर हेर्नु गयो। एट द एज अफ 50 नाउ आइ इन दिस क्लास बेस आई एम रियली इन्ट्रेस्टेड टु लर्न एन्ड share my knowledge to others. मभन्दा बुढो मान्छे कोही पनि छैन होला, त्यही भएर मैले के गर्नुपर्छ भने आज एज अफ हुन्छ नि यस्तो बुढो उमेरमा पनि म यहाँ चाहिँ केही सिकौँ र मैले सिकेको कुराहरू चाहिँ जुन मेरो अफिसमा स्टाफहरू हुनुहुन्छ, कलिगहरू हुनुहुन्छ उहाँसँग सेयर गर्नुपर्छ भनेर हो। र करियरसँग चाहिँ जोडिनु प्रब्लम एउटा चाहिँ जोडिनु मलाई किन चाहिँ यस्तो हामी देख्यौँ र कोलाबोरेसन चाहिँ छ भने बित्तिकै चाहिँ जोड्नु गरौँ भने र बिटी कुराहरूको उद्देश्य चाहिँ के थियो भने यहाँबाट चाहिँ मेन्टर्सहरू मेन्टिजहरू र उहाँले अभ्यास गरेर जसरी चाहिँ सिकाउनुहुन्छ अरू समाजबाट मेन्टर भएर सिकाउनुहुन्छ त्यो बेलामा चाहिँ के होस् भन्दाखेरि उहाँलाई एउटा करियरको अपर्च्युनिटीहरू चाहिँ दिनुपर्छ। यहाँबाट सिकेर मैले त्यति अपकमिङ सिकेर गएँ, अब मैले फेरि के त वाट इज नेक्स्ट भन्नको लागि चाहिँ एउटा प्रोग्राम प्लेटफर्म दिन्छ र हामीले चाहिँ खास गरेर डिजिटल फाइनेन्सिङ सम्बन्धमा
हामीले टेक्नोलोजीहरू प्रोग्रामिङहरू हामी आफैले पनि गर्छौँ टेक्नोलोजीबाट हाम्रो ब्रेन ब्याकग्राउन्ड भनेको चाहिँ मनी ट्रान्सफर ब्याङ्किङ इन्सुरेन्स डिजिटल फाइनेन्सिङ अनि हामी अवेरनेस क्याम्पेनहरू पनि गरिरहेको हुन्छौँ होइन अनि त्यसले गर्दाखेरि चाहिँ के छ भने हामी तपाईँहरूबाट जसरी तपाईँहरूकोमा के आउँछ भन्ने कोही इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले सिकेर गएर भन्दाखेरि चाहिँ हामी चाहिँ खास गरेर मैले चाहिँ के भन्छु भने म अलिकति अलि भनौँ न यो वुमेन एक्टिभिस्ट टाइपको हुँदैन होला बेसी मात्रामा चाहिँ मलाई महिलाहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ किन भन्दाखेरि अहिले नेपालको कन्ट्री राम्रै नभए हाम्रो यो जुन साउथ एसियन देशहरूमा के छ भन्दाखेरि मेन रोडहरू चाहिँ छ बेसी मात्रामा र अनि महिलाहरूलाई चाहिँ के छ भने बेसी मात्रामा फ्यामिली रेस्पोन्सिबिलिटिजहरू बढी हुन्छ उनीहरूले चाहिँ बढी अपर्च्युनिटिजहरू चाहिँ हेर्नुपर्ने हुन्छ किन भन्दाखेरि केटा मान्छेहरू बिहे नगर्ने हिसाबमा चाहिँ फ्यामिलीमा कन्ट्रिब्युसन दिनु चाहिँ सानो एउटा चाहिँ टोकन अफ हुन्छ नि कन्ट्रिब्युसन भनेर पैसाहरू स्यालेरीहरू दिएको हुन्छ जब उनीहरू चाहिँ बिहे गर्छ छोराछोरी हुन्छ उहाँहरू हुन्छ सबै दिनु पर्ने विषय पर्छ त्यही कारण एउटा सानो जबमा एउटा लिमिटेड दायरामा बसेर मात्रै उसलाई चाहिँ पुग्दैन त्यस कारण चाहिँ केटा मान्छेहरूले चाहिँ अरू ठाउँमा जब सिक गर्नुपर्छ पनि भन्छु यदि चाहिँ इफ दे आर नट सेटिस्फाइड एन्ड नट फुलफिलिङ हामीसँग मात्रै बस्दै हुँदैन तर फिमेलहरूको कुन चाहिँ के भने बिहे भइसकेपछि पनि अझै पनि नेपालको कन्टेक्स्टमा हेरेर एउटा कन्ट्रिब्युसन फ्यामिलीमा चाहिँ मेरो यति पैसाले अलिकति हेल्प हुन्छ भन्ने लाग्यो हुन्छ उनीहरूले यति धेरै चाहिँ भनौँ न अनि अपर्च्युनिटी सिक गर्ने भन्दा पनि बेसी आफ्नो करियर डेभलप गर्न र जस्तो हाम्रो नेपाली भन्छ त्यो रहिखाने गर्नु मन पराउँछ आफ्नो ठाउँमा बस्ने आफूलाई चाहिँ करियर चाहिँ डेभलप गर्ने रुचाउँछ हामीमा चाहिँ डिफ्रेन्ट प्लेटफर्महरू भएको हुनाले हामी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा यसरी हालेर हामीलाई चाहिँ नलेजहरू दिइरहन्छौँ र इफ दे फाइन्ड अरू ठाउँमा चाहिँ बेटर अपर्च्युनिटी छ भने हाम्रोभन्दा राम्रो ठाउँमा चाहिँ जानु पऱ्यो हामी चाहिँ उहाँलाई चाहिँ छोडेको राखेको हुन्छ त्यस कारण सबै कुराहरू भन्नुको लागि म यहाँ आएको मेन कारण चाहिँ सिक्न पनि म तर एउटा तपाईँहरूलाई हामी सँगसँगै कसैले चाहिँ करियर डेभलप गर्ने कुरामा चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ पार्टिसिपेट गर्न सकिन्छ भन्ने थ्याङ्क यू फर गिभिङ मी दिस प्लेटफर्म थ्याङ्क यू रेसुजी Thanks to our board members who made time. Thanks to each one of you. Thanks to all our partners and supporters, Rikiji, Oyo, Susobuji, sorry, I think Susobuji, Oyo Swetaji, and then personally for making this collaboration happen with PRABHU and all the academic partners, mentors, and Junaji for facilitating last typical mentor session. Astos Dai was not here, has always been there for us, despite he's here or not. So thanks to each one of you, all the academic institutions and support system that we exist, that we have for us. I'll just take 2 minutes of time and then we'll break out and start discussing and also kind of co-learning from each other. Knowledge transfer, we thought like, knowledge is more of like we living in a process. How can we turn the flip the side knowledge as a, how can we make the learner as a creator of content rather than a learner as a consumer of content? It's more of a theory delivery side of knowledge transfer. I think that's where all of us, we as an education space, academic institution and facilitators were complaining. So we thought like, can we flip the lens and can we convert the consumer of the knowledge to be a creator of the knowledge? So this paper, that's why we discussed, deliberated in the team, with kind of shared it with our board members as well, and also a lot of
mentors and academic institutions. So त्यसले गर्दा हामीले यसपालिदेखि चाहिँ project based learning introduce गरेका छौँ. We started working we've been working with academic institutions, we are working with fellows. So project based learning मा चाहिँ which mentorsहरूले चाहिँ यसपालि गाइड गर्नुहुन्छ. त्यसमा चाहिँ we were asking fellows, हामीले fellows लाई चाहिँ heterogeneous group मा divide गरेको छौँ depending on their learning skill set learning needs हरूमाथि. And एउटा चाहिँ community को problem or any social, economic, technological, environmental problem that they wish to solve as a group and want to create something, whether that could be a tangible prototype or intangible prototype in the whole process, so that they can learn different venture creation skills, data skills, presentation skills, leadership, teamwork, and especially public speaking, non-verbal communication, content writing and all, so that we create a pain points for them so that they are better equipped at workplace. Because we wanted to see it as a happening that how would they work in a team when they are given a problem to solve. So we thought of how do we create all these learners and build their learning mindset towards problem solving attitude rather than just receiving them, helping them, or like kind of help them receive the content. So overall objective of this particular fellowship and this skill lab that we've been functioning with different academic institutions, like how do we flip the lens and turn the educators into mentors? How do we turn our own learners, students into content creators rather than content consumers? Through project-based learning that would help us achieve all these leadership skills or team building skills or teamwork skills that we wish to develop in these in all our students. So this is what the project-based learning would entail for another 16 weeks with all our fellows and academic institutions that we are working with, like Samriddhi, academia. We are collaborating with K&K. So a lot of institutions that we have been in discussion with. Thanks to this iFlix and OU willing to collaborate with us. Rikinji has been always a great support, and all of you. So, and we'll be more than happy to share all the details. Just as pani हामीले share गरेको छौं. And thanks for always being there. I think that's the last line that I want to share with all of you. Thanks to the team out there who's the mover and shakers of CareerPREP and Skill Lab. Pratishtha, who's recently joined us. Samiksha is right out there. Anita, who kind of takes care of every logistical stuff and all. Savita, who's coordinating the fellowship. And all our wonderful mentors and board members and support system that we have. So thank you, Kusunji, for supporting this. And the biggest opportunity, I think, this time that getting all our fellows looked into the job opportunities with PRABHU. Thank you once again. So now we can, I'd like to request you to join us for some snacks, and we have our fellows. And also fellows will come back to you and then interact and also learn more about you. So please join us for tea, coffees and some snacks here in the evening. Thank you.